नमस्ते साथीहरू, आज हामी चाहिँ काउलीको पराठा बनाउँदैछौँ। त्यसको लागि पहिला हामी आटा रेडी गर्छौँ। आटामा थोरै नुन, थोरै तेल, यसलाई मिक्स गरेर हामी चाहिँ आटा रेडी गर्छौँ। त हाम्रो आटा रेडी भयो। अब यसमा चाहिँ थोरै तेल लगाएर 10 मिनटको लागि यसलाई रेस्ट गर्न दिने। अब हामीले यो काउली धोएर पानी चाहिँ तर्काएर राखेको छौँ। अब त्यसलाई चाहिँ नि हामीले यसरी ओरिसमा कोर्नु। हाम्रो प्यान चाहिँ तातो भइसकेको छ। हामी 1 चम्चा तेल, 3 अदरक लहसुन पेस्ट, हरियो खोर्सानी, जिरा, धनिया, स्वादअनुसार नुन, हरियो खोर्सानी, कोरेको काउली, थोरै नरम हुनु नि गरम मसाला र चप धनिया, र
धनिया हालेर यसलाई चाहिँ मिक्स गर्दिनु। हाम्रो यो काउली पराठाको लागि मिक्सर रेडी भयो। हाम्रो आटा पनि 10 मिनट भइसक्यो, त्यसमा हल्का सुक्खा आटा लगाएर एकछिन फेरि यसलाई मोलौँ। आटा रेडी भइसक्यो। हाम्रो आटा चाहिँ रेडी भइसक्यो। अब यसलाई बेल्ने पराठाको लागि चाहिँ अलिकति ठुलो नै डो चाहिन्छ। यसमा चाहिँ यो काउलीको फिलिङ हालेर यसलाई चाहिँ यसरी बन्द गर्छौँ। एकदम राम्रोसँग यसलाई सिल गरेर थोरै आटा लगाएर हामी बेल्छौँ। एकदम हल्का हातले यसलाई बेल्नुपर्छ। थोरै थोरै स्टफिङहरू निक्लिन्छ किनभने काउलीले चाहिँ पानी छोड्छ कि। यसरी बन्द गरिदिने थोरै आटा यसमा छर्केर बेल्ने। एकदमै हल्का हातले
यता हाम्रो यो पनि तपाईँहरूलाई चाहिँ जे इच्छा लाग्छ त्यसैमा त्यही हाल्न सक्नुहुन्छ। मलाई चाहिँ घिउ मनपर्छ पराठामा चाहिँ। चारैतिर यसरी घिउ लगाउने पराठा काबुलीको पराठा चाहिँ रेडी भयो। अर्को एउटा पनि बनाएर देखाउँछु तपाईँहरूलाई। यो तातो तातो आलु पराठा तपाईँहरूले दहीसँग या अचारसँग खान सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो पराठा र दही रेडी भइसकेको छ खानलाई। जाडोमा तातो तातो ब्रेकफास्ट, हेल्दी ब्रेकफास्ट। मेरो भिडियोलाई लाइक, सेयर र सजेस्ट गरिदिनु। नमस्ते साथीहरू, मेरो सजेस्ट गरिदिनु होला। किनभने म बिगनर हो, बिगिनरहरूबाट गल्ती हुन्छ, त्यसको लागि माफ गरिदिनु होला।